यातायात मजदुर र सरकार बीच 5 बुँदे सहमति, सार्वजनिक यातायात बन्द फिर्ता। आन्दोलनको नाममा यातायात मजदुरको घृणित कार्य, तोडफोड र लुटपाट, लुटिएको मोबाइल सहित 4 जना पक्राउ। एमडिएमएसले पत्ता लगाउन सक्छ बस पार्क क्षेत्रबाट लुटिएका मोबाइल व्यवसायीहरूले भने झण्डै 8 करोड रुपियाँ बराबरको मोबाइल लुटिए, राज्यले क्षतिपूर्ति दिनुपर्छ। तोडफोड, लुटपाट र आगजनी भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले यातायात मजदुरका नेतालाई हप्काए। गोङ्गबु, लुटपाट र आगजनीमा संलग्नलाई कारबाही गर्न गृह मन्त्रालयको निर्देशन। यातायात व्यवसायीसँग तनावपछि बालाजुका डिएसपी को जिम्मेवारी खोसियो। त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला अन्तर्गत नामिबियासँग भएको पहिलो खेलमा नेपाल विजयी। सन्दीपको कमब्याक, 3 विकेट लिए। पक्राउ पर्दा नरोएका सन्दीप जब मैदानमै रोए। पदका लागि पार्टी परिवर्तन गर्नेलाई जनमत पार्टीको सजाय। जनमत पार्टी छोडेर जानेलाई पुनः प्रवेश गरेमा 6 वर्षसम्म कुनै पनि लाभको पदमा सहभागी हुन नदिइने। बिदा नै बिदा, फागुनमा मात्र 11 दिन सार्वजनिक बिदा। महाभियोग टुङ्गो नलागे अर्को संसदमा लैजाने सहमति। बीबीसी को दिल्ली कार्यालयमा आन्तरिक राष्ट्र कार्यालयको छापा। टर्की भूकम्प 198 घण्टापछि जीवित फेला परे 2 जना। मृत्यु हुनेको संख्या 37,000 नाग्यो। र अमेरिकाको मिशिगन युनिभर्सिटीमा गोलीबारी, 3 जनाको मृत्यु। यी र यस्तै समाचार सहित देश-विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गर्नुभन्दा अगाडि एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आजबाट हाम्रो यस युट्युब च्यानलमा करिब 5 लाख शुभचिन्तक र हामीलाई मन पराउने सदस्यहरू जोडिनु भएको छ। यो क्षणमा हामी तपाईमा सत्य र सही सूचना प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। साथै आगामी दिनमा हाम्रो समाचार सामग्रीलाई थप परिष्कृत र परिमार्जित गर्दै हाम्रो विश्वसनीयतामा प्रश्न उठ्ने काम गर्ने छैनौं भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। साथै यो सद्भाव र मायाका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको समाचार सुरुवात गरौँ यातायात मजदुर र सरकार बीच 5 बुँदे सहमति भएको प्रसङ्गबाट। यातायात मजदुरहरूले काठमाडौँ उपत्यकामा आह्वान गरेको सार्वजनिक यातायात बन्दको कार्यक्रम फिर्ता लिने समझदारी भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग आज बिहान सिंहदरबारमा भएको वार्तामा सार्वजनिक यातायात बन्दको कार्यक्रम फिर्ता लिने समझदारी भएको मन्त्री श्रेष्ठको सचिवालयका सदस्य विजय गौतमले जानकारी दिनुभयो। वार्तामा सहभागी एक सदस्यका अनुसार यातायात मजदुरलाई कुटपिट गर्नेहरूमाथि कारबाही गर्ने, लोसे बहुद्देश्यीय प्रणालीले नयाँ बस पार्कमा गरेको भनिएको अनियमितता लगायतका विषयमा छानबिन गर्ने, बाँकी मुद्दाहरूबारे मन्त्रालयले गठन गरेको सर्वपक्षीय कार्यदलमा छलफल गर्ने र सार्वजनिक यातायात बन्दको कार्यक्रम फिर्ता लिने सहमति भएको छ। यातायात मजदुरहरूले बढाएको ट्राफिक प्रहरीको जरिवाना खारेज लगायत 10 बुँदे माग राखेर सोमबारदेखि आन्दोलन गरेका थिए। सोही आन्दोलनको क्रममा बालाजु माछापोखरी क्षेत्रमा आगजनी र तोडफोडका घटना भएका थिए। बेलुकी पख एक हुल लोसे मलमा प्रवेश गरी तोडफोड र लुटपाट गरेका थिए। ओपनर कुशल भुर्तेलको शतकमा आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध कीर्तिमानी जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47.4 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो, जुन एक दिवसीय क्रिकेटमा हालसम्म नेपालले चेज गरेको र बनाएको सबैभन्दा ठूलो स्कोर हो। यसअघि त्रिवी क्रिकेट मैदानमा पीएनजी विरुद्ध त्रिवी मैदानमै नेपालले 286 रन बनाएको थियो। नामिबिया विरुद्ध नेपालको जितमा ओपनर कुशल भुर्तेलले 113 बल खेल्दै 10 चौका र 4 छक्काको मद्दतमा सर्वाधिक 115 रनको शतकीय इनिङ खेले। उनले तेस्रो विकेटका लागि कप्तान रोहित पौडेलसँग कीर्तिमानी 133 रनको साझेदारी गरेका थिए, जुन एक दिवसीय क्रिकेटमा नेपालले गरेको ठूलो साझेदारी हो। त्यस्तै उनले 5औं विकेटका लागि सन्दीप जोरासँग 49 रनको साझेदारी गरे। रोहित पौडेलले 76 बलमा 7 चौका र 3 छक्काको मद्दतमा 72 रनको योगदान गरे। आसिफ शेख 5 बल खेल्दै शून्यमा आउट हुँदा ज्ञानेन्द्र मल्ल 25 रन र सन्दीप जोरा 28 रन बनाएर पेभिलियन फर्किएका थिए। करण केसी 20 रन र सोमपाल कामीले 4 रनमा अभिजित रहे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले निर्धारित 50 ओभरमा अल आउट हुँदै 285 रनको योगफल तयार पारेको थियो।
गोङ्गबुको नयाँ बस पार्क स्थित लोसे मलको भुइँतलामा रहेका 2वटा पसलबाट लुटिएको मोबाइल सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। लोसे मलमा सोमबार साँझ प्रदर्शनकारीले 8 करोड रुपियाँ बराबरको मोबाइल लुटेको दाबी सञ्चालकले गरेका छन्। यातायात मजदुरको प्रदर्शनका क्रममा नयाँ बस पार्क स्थित लोसे मलमा एकै व्यक्तिको नाममा रहेका 2 पसलभित्र छिरेर मोबाइल लगायत इलेक्ट्रोनिक सामान लुटपाट भएको भिडियो सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। अँध्यारो भएपछि प्रदर्शनकारीको एक हुल मलभित्र छिरेको थियो। नयाँ बस पार्कमा यातायात मजदुरले विरोध अन्तर्गत सभा गर्न लाग्दा नयाँ बस पार्कका ठेकेदार दीपक कुँवरको समूहले अवरोध गरेपछि झडप भएको थियो। सोही विषयलाई लिएर प्रदर्शनकारीहरू उग्र बनेका थिए। त्यसपछि कुँवरकै लिजमा रहेको लोसे मलभित्र प्रदर्शनकारी छिरेर लुटपाट मच्चाएका हुन्। नेपाल मोबाइल व्यवसायी महासंघले सोमबार लोसे मलबाट मोबाइल, ल्यापटप तथा पाठपूर्जा लुटिएको सम्बन्धमा कडा भर्त्सना गरेको छ। यातायात मजदुरको आन्दोलनका क्रममा सोमबार राति 11 बजेतिर मलमा छिरेर केही हुल व्यक्तिहरूले मोबाइल पसलमा लुटपाट गरेका थिए। यस घटनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासंघका उपाध्यक्ष अर्जुन चालिसेले भन्नुभयो, यातायात मजदुर आन्दोलन भन्दा पनि चोर्ने नीतिमा लागेको देखियो। यसमा संलग्नलाई पक्राउ गरी कडा कारबाही गर्न जोरदार माग गर्दछौँ। गैराती चालिसेकै 2वटा मोबाइल र काठमाडौँ सुपर मार्केटमा लुटपाट भएको थियो। यातायात मजदुरको आन्दोलन आफूहरूसँग सम्बन्धित नरहेको भन्दै उहाँले जुनसुकै आन्दोलन भए पनि लुटपाटमा संलग्नहरूलाई सीसीटीभी फुटेज र केही पक्राउ परेका मार्फत पत्ता लगाउन सकिने उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, एउटा मान्छेले 10-12वटा मोबाइल लुटेर लगेका छन्। सीसीटीभीमा घटना स्पष्ट देखिन्छ। भौतिक संरचनाहरू नष्ट गरिएको छ। ल्यापटपहरू फुटाइएका छन्। ग्राहकले मर्मतका लागि ल्याएका मोबाइल र ल्यापटप समेत नष्ट भएका छन्। ग्राहकलाई हामीले के जवाब दिने उहाँले प्रश्न गर्नुभयो। यस सम्बन्धमा सरकारलाई ज्ञापन पत्र बुझाउने तयार रहेको महासंघले जनाएको छ। एउटा व्यवसायमा संलग्नले अर्को व्यवसायमाथि चोरी डकैती गर्नु निन्दनीय रहेको उहाँले बताउनु भयो। सो घटनाबाट 8 करोड भन्दा बढीको क्षति भएको उहाँको भनाइ थियो। कान्तिपुर मल व्यापार संघका अध्यक्ष जितबहादुर कटवालले मोबाइल व्यवसायीहरूलाई परेको पीडामा आफूहरूको ऐक्यबद्धता रहेको बताउनु भयो। उहाँले भन्नुभयो, यातायात व्यवसाय तथा मजदुरले आन्दोलनका नाममा लुटपाट गरेका छन्। एकाएक मध्यरातमा हुलहरू सटरभित्र पसेर लुटपाट भएको छ। राज्यले यसको क्षतिपूर्ति नदिएमा र संलग्नलाई कारबाही नगरे देशभरका मोबाइल व्यवसायी आन्दोलनमा उत्रिनेछौँ। पसल चोरी भएको विषयमा प्रहरीमा समेत उजुरी दिएको र अनुसन्धान सुरु भएको मोबाइल व्यवसायी महासंघले जनाएको छ। चोरी भएका मोबाइलहरू नेपाल दूरसञ्चार प्राधिकरणको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको सहयोगमा फेला पार्न सकिने बताइएको छ। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले कानुनी रूपमा टाइप अप्रुभल लिएर तथा भन्सार तिरेर नेपाल भित्राइएका मोबाइलहरू पत्ता लगाउन गाह्रो नहुने बताउनु भयो। चोरी भएका मोबाइलमा सिम कार्ड राखेपछि IMEI नम्बरको आधारमा ट्र्याक गर्न सकिन्छ। त्यसपछि मोबाइल नम्बर र त्यस्तो मोबाइल रहेको स्थान ट्र्याक गर्न सकिने पौडेलको भनाइ छ। प्राधिकरणको MDMS का एक प्राविधिकले नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर चोरी भएका मोबाइलहरूको बारेमा रिपोर्ट गर्न सकिने बताउनु भयो। प्राप्त अनलाइन आवेदनको आधारमा त्यस्ता मोबाइल सिम प्रयोग हुने बित्तिकै ट्र्याक गर्न सकिन्छ। ती प्राविधिकले भने ट्रेस हुने बित्तिकै प्रहरी प्रधान कार्यालयमा त्यसको रिपोर्ट पुग्छ। त्यसका लागि प्राधिकरणमा अनलाइन आवेदन दिइसकेपछि प्रहरीमा छुट्टै निवेदन दिइरहन जरुरी पनि हुँदैन। भर्खरै लागू भएको MDMS प्रणालीबाट हिजो लुटपाटमा संलग्नहरूलाई पक्राउ गर्न सहज हुने देखिएको छ। सरकारसँग वार्तामा सहभागी यातायात व्यवसायीका नेताहरूले सोमबार भएको घटनाको सबै जिम्मेवारी लोसे बहुद्देशीय प्रणालीले लिनुपर्ने बताएका छन्। आन्दोलनपछि कोर्ट सभाका लागि गएका आफ्ना मजदुरहरूलाई लोसेकै कर्मचारीहरूले भड्काएपछि आगजनी र लुटपाटको घटना भएको उनीहरूको आरोप छ। बालाजु क्षेत्रमा भएको लुटपाटमा समेत लोसेकै परिचालित व्यक्तिहरूको संलग्नता रहेको आरोप लगाउँदै सोमबार भएका सबै घटनाको जिम्मा लोसे बहुद्देशीय प्रणालीले लिनुपर्ने बताएका छन्। लोसे बहुद्देशीय प्रणाली गोङ्गबु नयाँ बस पार्क निर्माण, सञ्चालन र व्यवस्थापनमा संलग्न कम्पनी हो। प्रणालीले बस पार्क सञ्चालन तथा व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकासँग 45 वर्षको सम्झौता गरेको छ। यातायात मजदुरहरूले बढाएको ट्राफिक प्रहरीको जरिवाना खारेज लगायत 10 बुँदे माग राखेर सोमबारदेखि आन्दोलन गरेका थिए। सोही आन्दोलनको क्रममा बालाजु माछापोखरी क्षेत्रमा आगजनी र तोडफोडको घटना भएको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले वार्ताका क्रममा यातायात मजदुरका नेताहरूलाई हप्काउनु भएको छ। सार्वजनिक यातायात सम्बन्ध मजदुरले सोमबार काठमाडौँका गोङ्गबु, माछापोखरी लगायत स्थानका सडकमा गाडी तेर्साए। ट्राफिक नियम विरुद्ध गरिएको विरोध प्रदर्शनले केही बेरमै उग्र रूप लियो। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर गर्ने प्रयास गर्यो, तर आन्दोलन नियन्त्रणमा लिन सकेन। प्रहरी र मजदुरबीच झडप भयो। परिस्थिति प्रहरीको नियन्त्रण बाहिर गयो। बालाजुको अस्थायी प्रहरी भिडसहित 2 गाडी र ट्राफिक कोनमा
आगजनी तथा तोडफोड गरियो। त्यसपछि एक हुल प्रदर्शनकारीले नयाँ बस पार्क सञ्चालन गर्दै आएको लोसे बहुद्देश्य प्रणालीको भवनमा तोडफोड र लुटपाट गर्यो। प्रदर्शनकारीले सडकमा सर्वसाधारण यात्रुलाई हात उठाएर हिँड्न लगाए। यात्रु पैदलै हिँडेर गन्तव्य स्थलमा पुग्न बाध्य भए। आन्दोलन मत्तर नहुँदै सम्बद्ध मजदुर संगठनले सार्वजनिक सवारी बन्द गर्ने घोषणा गरे र विज्ञप्ति जारी गरे। त्यसपछि उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आज बिहान 8 बजे यातायात मजदुर संगठनका पदाधिकारीलाई वार्तामा बोलाउनु भयो। बैठकमा मजदुर संगठनका पदाधिकारीहरूले आफूहरूका माग राख्दै सोमबारको घटनाप्रति दुःख व्यक्त गरे। सोमबार गरिएको तोडफोड, लुटपाट र आगजनीको घटनाको जिम्मा लोसे बहुद्देश्य प्रणालीले लिनुपर्ने भन्दै मजदुर नेताले यातायात व्यवसायको बचाउ गरे। लोसेले गुण्डा परिचालन गरेर आगजनी र तोडफोड गरिएको मजदुरको जिकिर थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले लोसे प्रणालीलाई नयाँ बसकार बारे महानगरले छानबिन गर्ने बताउनु भयो। यातायात व्यवसाय, प्रहरी, ट्राफिक र महानगरका प्रतिनिधिको भनाइ सकिएपछि मन्त्री श्रेष्ठ फरक रूपमा प्रस्तुत हुनुभयो। आन्दोलनका नाममा हिंसा भड्काउने काम भएको भन्दै उहाँले मजदुर नेतालाई हप्काउनु भयो। मैले हिजो यस्तो हुन्छ भनेर सोचेको थिइनँ। तपाईहरू बन्द, हडताल, तोडफोड र आगजनी गर्ने भए मैले किन नेतृत्व लिनु? तपाईहरूको नेतृत्व म होइन, उहाँले प्रश्न गर्नुभयो। पटक पटक छानबिन समिति गठन भई प्रक्रियामा गइसकेकाले आन्दोलन गर्न जरुरी नै नभएको मन्त्री श्रेष्ठको भनाइ थियो। उहाँले तत्काल आन्दोलन फिर्ता लिई सार्वजनिक यातायात सञ्चालन गर्न दबाब दिनुभयो। सर्वसाधारण नागरिकलाई सहजीकरण गरेर मात्र वार्ताको निष्कर्षमा पुग्नु पर्नेमा जोड दिनुभयो। त्यसपछि नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघ सहित सार्वजनिक यातायात नेपाल महासंघ र सार्वजनिक यातायात व्यवसाय राष्ट्रिय महासंघ नेपालका पदाधिकारीले आन्दोलन फिर्ताको घोषणा गरे। लिखित सहमति गरियो। गृह मन्त्रालयले सोमबार काठमाडौँको गोङ्गबु क्षेत्रमा प्रदर्शनको नाममा लोसे मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेहरूलाई पक्राउ गरी कारबाही चलाउन प्रहरीलाई निर्देशन दिएको छ। गृह सचिव विनोद सिंहले मंगलबार काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी देवेश लोनी लगायतलाई बोलाएर कारबाही गर्न निर्देशन दिनुभएको छ। यातायात व्यवसाय र मजदुरहरूले गरेको प्रदर्शन भड्किएपछि लोसे मलमा लुटपाट चलेको थियो। प्रदर्शनकारीहरूले मौका छोपी पसल तोडफोड गरेर मोबाइल लगायतका सामग्री लुटेका थिए। यातायात व्यवसायको आन्दोलन सम्बन्धी एउटा अन्तिम प्रसङ्ग। यातायात व्यवसायको आन्दोलनका क्रममा सोमबार सिर्जना भएको तनावपछि प्रहरी वृत्त बालाजुका प्रहरी नायब उपरीक्षक डीएसपीलाई जिम्मेवारीबाट हटाइएको छ। आन्दोलनका क्रममा बालाजु प्रहरी प्रमुख डीएसपी रबिन विष्ट चढ्ने बा 2 ज 144 नम्बरको गाडी तोडफोड र आगजनी भएको थियो। बालाजु प्रहरीको बा 1 ज 7224 नम्बरको गाडी पनि तोडफोड भएको थियो। घटनापछि देखिएको आवश्यकता अनुसार सुरक्षा व्यवस्था मजबुत बनाउन उपत्यका प्रहरी कार्यालयले विष्टलाई जिम्मेवारीबाट हटाएको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँको ठाउँमा डीएसपी मनोजित कुमारलाई पठाइएको छ। ट्राफिक प्रहरीले जरिवाना बढाएको भन्दै प्रदर्शनले उग्र रूप लिँदा बस पार्क, माछापोखरी लगायतका क्षेत्रमा तोडफोड र आगजनी भएको थियो। घटनाबारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। अबको क्रममा सन्दीप लामिछानेको मैदानमा झरेको आँसु सम्बन्धी प्रसङ्ग। त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला अन्तर्गत नेपालको पहिलो खेलमा सबैको ध्यान सन्दीप लामिछानेतर्फ केन्द्रित थियो। करिब 6 महिनापछि उनी अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किँदै थिए। टस जितेर फिल्डिङ रोजेको नेपालले सुरुवातमा कसिलो बलिङ गरेको थियो। मात्र 7 रनको अवस्थामा सोमपाल कामीले विकेट लिएर नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। तर त्यसपछि भने नामिबियाका ब्याट्सम्यानले नेपाललाई दबावमा राखे। नामिबियाले 10 ओभरमा 44 रन बनाएको अवस्थामा नेपालका कप्तान रोहित पौडेलले सन्दीपलाई बलिङमा पठाएका थिए। पहिलो ओभरमा सन्दीपले ड्रिम स्टार्ट गरे। पहिलो बलमा 1 रन दिएका उनले दोस्रो बलमा नामिबियाका ओपनरलाई बोल्ड गर्दै पेभिलियन पठाए। सन्दीपका लागि यो विकेट सम्भवतः आफ्नो क्यारियरकै बहुमूल्य थियो। उनले नेपालका लागि योभन्दा महत्त्वपूर्ण धेरै विकेट लिएका छन्। तर यो विकेट उनका लागि यसकारण अविस्मरणीय बन्यो कि उनी निकै ठूलो मानसिक दबावका बीच मैदानमा फर्किएका थिए। यौनजन्य कसुरमा पक्राउ परेर जेल समेत बसेका सन्दीप उच्च अदालतको फैसला अनुसार धरौटीमा छुटेका थिए। उनलाई राष्ट्रिय टिममा समावेश गरिँदा एक थरले चर्को विरोध गरेका थिए। तर क्यानले बोल्ड डिसिजन गर्दै उनलाई राष्ट्रिय टिममा राखेको हो। सन्दीप अझै पनि आफूमाथि लागेको आरोपबाट मुक्त भइसकेका छैनन्। भविष्यमा फेरि जेल जानुपर्ने खतरा टरिसकेको छैन। तर मैदानमा उनले आफ्नो खेल कौशलको पुनः पुष्टि गर्न चाहन्थे। दोस्रो बलमा विकेट लिएपछि सन्दीप एकाएक भाव वियोल भएका थिए। उनलाई साथी खेलाडीले घेरेर अङ्कमाल गरे। सन्दीपले आँसु पुछे र फेरि खेलमा केन्द्रित भए। उनको आँखाबाट आँसु देखेपछि मैदानमा उपस्थित समर्थकहरू भावुक बनेका थिए। सन्दीप त्यति कमलो मन भएका खेलाडी होइनन्। उनले त्रिभुवन विमानस्थलमा प्रहरीबाट पक्राउ पर्दा पनि आफ्नो आँसु देखाएका थिएनन्। तर आज मैदानमा उनी भावुक बने। बलिङमा भने सन्दीपको प्रदर्शन मिश्रित रह्यो। पहिलो विकेटपछि सन्दीपले सङ्घर्ष गरे। उनको बलमा विपक्षी ब्याट्सम्यानहरूले खुलेर खेल्न थाले। 10 ओभर बलिङ गर्दा सन्दीपले 66 रन खर्चिएका छन्, जुन उनको स्तरमा कमजोर प्रदर्शन हो। यद्यपि अन्तिम ओभरमा थप 2 विकेट लिएर उनले आफ्नो आँकडा सुधारेका छन्। आजको खेलमा नेपालको बलिङ केही हदसम्म कमजोर देखिएको थियो। करण केसीले 5 विकेट लिए पनि रनको रफ्तार
रोक्न सकेनन्। दिपेन्द्र सिंह एरीले किफायती बलिङ गरे तर विकेट लिन सकेनन्। फलत नेपालले 286 रनको विशाल लक्ष्य पछ्याउनु परेको थियो। पछिल्लो समय मन्त्री र पदका लागि पार्टी परिवर्तनको लहर चलेका बेला जनमत पार्टीले एउटा फरक अभ्यास सुरु गरेको छ। जनमत पार्टीले पार्टी छोडेर गएका नेताहरूलाई पुनः प्रवेशमा कडाई गर्ने तयारी गरेको छ। काठमाडौँमा 3 दिनसम्म चलेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको विशेष बैठकले पार्टी छोडेर गएका नेता तथा कार्यकर्तालाई पुनः प्रवेश गरेको खण्डमा 6 वर्षसम्म कुनै पनि लाभको पदमा वा निर्वाचनमा सहभागी हुन नदिने निष्कर्ष निकालेको छ। निर्वाचनको क्रममा खुल्ला एवं गोप्य रूपमा अन्य पार्टीलाई सहयोग गरेका, निर्वाचनको मुखमा अरू पार्टीमा प्रवेश गरेका वा बागी उम्मेद्वार बनेका सदस्यमाथि कडा कारबाहीको तयारी भइरहेको पार्टीले जनाएको छ। उक्त विषयहरूमा पुनः बैठक बसी केही दिनमै निर्णय सार्वजनिक हुने जनमत पार्टीले बताएको छ। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा कुनै पनि मौसमी प्रणालीको उल्लेखनीय प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। राति पनि देशभर मौसम सामान्यतया सफा रहनेछ। तराईका थोरै भूभागमा बिहानी पख हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको हुनाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा सामान्य प्रभाव पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। तत्काल वर्षाको सम्भावना नदेखिएको महाशाखाले जनाएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र भारतीय विदेश सचिव विनय मोहन क्यात्रा बीच रक्सौल काठमाडौँ रेलवे बारे प्रारम्भिक छलफल भएको छ। 2 दिने भ्रमणमा आउनुभएका क्यात्राले मंगलबार बिहान उपप्रधानमन्त्री श्रेष्ठसँग मन्त्रालयमा शिष्टाचार भेट गर्नुभएको थियो। त्यस क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे आर्थिक समृद्धि, नेपाल भारतबीच भएका सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारेमा कुरा राखेको उहाँको सचिवालयले जनाएको छ। भारतीय विदेश सचिवले भारतीय कम्पनीले सञ्चालन गरिरहेका जयनगर कुर्ता रेल सञ्चालनको म्याद नवीकरणको विषय राखेका थिए। जयनगर कुर्ता रेलको सञ्चालन भारतीय कम्पनी KRCL ले गर्दै आएको छ। त्यसको म्याद सकिन लागेकाले विदेश सचिव क्यात्राले नवीकरणको विषय उठान गर्नुभएको हो। रेलवे सञ्चालनका लागि नेपाली प्राविधिक जनशक्तिलाई तालिम दिएर दक्ष बनाउन सक्यो। उनीहरूले नै नेपालमा रेलवे अपरेसनको काम गर्न सक्ने क्यात्राले बताएको उपप्रधानमन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री श्रेष्ठले नेपाली प्राविधिक जनशक्तिलाई नै रेलवे सञ्चालनका लागि दक्ष बनाउने कुरा सकारात्मक र महत्त्वपूर्ण भएको बताउनु भएको छ। क्यात्राले उपप्रधानमन्त्री श्रेष्ठसँग अरुण तेस्रो आयोजनाको पहुँच मार्ग छिटो निर्माण गरिदिन आग्रह गरेका थिए। जवाबमा उपप्रधानमन्त्री श्रेष्ठले आफूहरूले त्यसलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले छुट्टै संसद टेलिभिजन च्यानलको माग गर्नु भएको छ। सांसदका आवाजहरू जनतासम्म पुर्याउनका लागि छुट्टै संसद टेलिभिजन चाहिने सांसद यादवको माग थियो। मंगलबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा आफ्ना कुरा राख्दै मिडियामा सबै सांसदको कुरा नआउने उल्लेख गर्दै सांसद यादवले अन्य मुलुकमा जस्तै नेपालमा पनि संसदको छुट्टै च्यानल हुनुपर्ने बताउनु भएको छ। उहाँले भारतको उदाहरण समेत दिनुभएको थियो। भारतमा पहिले लोकसभा र राज्यसभाका प्रत्यक्ष प्रसारण गर्ने छुट्टा छुट्टै टिभी च्यानल थिए, तर 2021 देखि दुवै टेलिभिजन च्यानललाई गाभेर सांसद टिभी बनाइएको छ। सांसद यादवले केही सांसदका कुरा मात्र मिडियामा आउने भन्दै आफूहरूको आवाज निर्वाचन क्षेत्रसम्म पुर्याउनका लागि प्रतिनिधि सभा टिभीको आवश्यकता रहेको बताउनु भयो। उहाँले भन्नुभयो, जनतासम्म आवाज पुर्याउनलाई प्रतिनिधि सभाको टिभी चाहिन्छ। सांसदले उठाएको आवाज आफ्नो निर्वाचन क्षेत्रसम्म पुर्याउन पनि त्यो चाहिन्छ। अहिले जसको मिडियामा पहुँच छ त्यसको मात्र मिडियामा आउँछ। मिडियाले सबै सांसदको कुरा नसमेट्ने भएकाले सांसद टिभीको आवश्यकता रहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, हामी बोल्छौँ तर 5-7 जना सांसदहरू बाहेकको आवाज जाँदैन। संसदमा बोल्न त धेरै बोल्नुहुन्छ, तर मिडियामा थोरै सांसदको मात्र जान्छ। हामी बोलेका कुरा संसदमा मात्रै सीमित भयो। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टै टेलिभिजन च्यानल नभए पनि युट्युबमा भने प्रत्यक्ष प्रसारण हुन्छ। नेपालमा सार्वजनिक बिदाको दिन अत्याधिक हुन थालेको छ। फागुन महिनाभर 11वटा सार्वजनिक बिदा परेका छन्। विभिन्न दिवस, पर्व र शनिबार सहित 11वटा सार्वजनिक बिदा परेका छन्। फागुन 1 गते सरकारले जनयुद्ध दिवसको बिदा दिएको थियो। 7 गते प्रजातन्त्र दिवस, 8 गते ग्याल्पो लोसार, 15 गते मगर दिवस, 22 र 23 गते पहाड र तराईमा फागु पूर्णिमा तथा 24 गते नारी दिवसको सार्वजनिक बिदा छ। मगर दिवसमा राजपत्रमा प्रकाशित बिदामा सूचीकृत नभए पनि अधिकांश स्थानीय तहले बिदा दिने गरेका छन्। त्यसैगरी फागुन 6, 13, 20 र 27 गते शनिबारको बिदा छ। फागुनकै 3 गते लुम्बिनी प्रदेशले प्रदेश स्थापना दिवसको अवसरमा प्रदेश स्तरीय बिदा दिएमा सार्वजनिक बिदाको संख्या 12 पुग्नेछ। प्रदेश सरकारले आफ्नो प्रदेशको धर्म, संस्कृति लगायतका अवसरमा वर्षमा अतिरिक्त 6 दिन बिदा दिन पाउँछन्। राजपत्रमा प्रकाशित सरकारी बिदा अनुसार यो वर्ष राष्ट्रिय स्तरका 136 बिदा परेका छन्। तर प्रदेशहरूले पनि आफू अनुकूलका बिदा दिँदा सार्वजनिक बिदाको संख्या थपिँदै गएको छ।
ललितपुरको लुबुमा अक्सिजन ग्यास पड्किँदा 5 जना घाइते भएका छन्। महालक्ष्मी नगरपालिका 8 लुबुको चसीडोलको एक घरमा अक्सिजन सिलिन्डर पड्किएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धबहादुर शाहले जानकारी दिनुभयो। पदमबहादुर सुनारको 2.5 तलाको घरमा सिलिन्डर पड्किएको उहाँले बताउनुभयो। पहिलो तलामा उनले मूर्ति बनाउने कारखाना सञ्चालन गरेका थिए। मूर्तिमा जलप लगाउने क्रममा ग्यास चुहावट भएर अचानक पड्किँदा 5 जना घाइते भएका छन्। सिलिन्डर पड्किएको खबर पाएपछि प्रहरी प्रभाग लुबुबाट प्रहरी वरिष्ठ निरीक्षक सुरेन्द्र बहादुर टेर नेतृत्वको टोली खटिएको थियो। उक्त टोलीले तत्कालै घाइतेको उद्धार गरी प्रहरीकै गाडीमा राखेर अस्पताल पुर्याएको थियो। घाइतेको ग्वारको स्थित किस्ट मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते 5 जनाको मेकानिकल भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालका चीफ अपरेटिङ अफिसर असीम पाठकले जानकारी दिनुभयो। नुवाकोटका 26 वर्षीय राजु सुनार, गोदावरीका 23 वर्षीय ज्योति मत, चितवनका 36 वर्षीय अमित रसाइली, पर्साका 15 वर्षीय विवेक विकर, भक्तपुरका 26 वर्षीय सुदीप नगरकोटी घाइते भएका छन्। उनीहरूको शरीरमा 2 डिग्री बर्न भएको छ। सुनारको 55%, महतको 22%, रसाइलीको 45%, विकको 50% र नगरकोटीको 15% शरीर जलेको छ। उनीहरूको अवस्था गम्भीर रहेको छ। दर्ता भएको महाभियोग प्रस्ताव टुङ्गो नलाग्दै प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा यस्तो प्रस्ताव अर्को प्रतिनिधि सभामा लैजाने सहमति भएको छ। मंगलबार प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिमा प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम रहेको अवस्थामा महाभियोग प्रस्ताव दर्ता भएमा त्यसलाई निर्वाचनपछि गठन हुने प्रतिनिधि सभामा पेश गर्ने सहमति भएको छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा 5 महिना भन्दा कम समय बाँकी रहेकोमा महाभियोग दर्ता भएमा उक्त समिति अर्थात् महाभियोग सिफारिस समितिले कार्य सम्पादन गर्न नसकेमा निर्वाचनपछिको प्रतिनिधि सभामा काम कारबाही हुनेछ। प्रतिनिधि सभाको नियमावलीमा यो बेहोरा उल्लेख गर्न मस्यौदा समितिका सदस्यहरू सहमत भएका छन्। यो व्यवस्थाले अघिल्लो प्रतिनिधि सभाले टुङ्गाउन बाँकी रहेको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि कुनै अर्थ राख्ने छैन। यही व्यवस्था सहित प्रतिनिधि सभाको नियमावली बनेमा आगामी दिनमा दर्ता हुने महाभियोग प्रस्तावमा लागू हुनेछ। उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनसँग नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव विनय मोहन कात्राले भेटघाट गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका लिङ्गदेनसँग सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा उहाँले भेटवार्ता गर्नुभएको हो। उक्त भेटका क्रममा ऊर्जा क्षेत्रको विकास लगायत द्विपक्षीय हितका विविध विषयमा विचार आदान प्रदान भएको बताइएको छ। फेब्रुअरी 14 भ्यालेन्टाइन डे। विश्वभर नै प्रेमिल जोडीहरू प्रणय दिवसमा रमाएका छन्। सेलिब्रिटीहरूले पनि सामाजिक सञ्जाल मार्फत प्रणय दिवसको शुभकामना प्रकट गरे। अभिनेत्री रेखा थापाले प्रेम इतिहासमा साङ्केतिक कला बन्यो भन्दै प्रणय दिवसको शुभकामना दिनुभएको थियो। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उहाँले प्रेमीहरू यो संसारमा सबैभन्दा बढी दण्डित रहेको उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, प्रेमीहरू यो दुनियाँमा सबैभन्दा बढी दण्डित छन् किनकि इतिहासमा प्रेम साङ्केतिक कला बन्यो। जित्नेहरूको प्रेम अमर भयो, हार्नेहरूको प्रेम पाप भयो, तर प्रेम पवित्र छ। प्रेम जीवन शक्ति भएर हामीलाई जोडी राख्नेछ। शिलान्यास भएको 8 वर्ष बितिसक्दा पनि पुल निर्माण नभएको भन्दै रौतडका एक सञ्चारकर्मी आमरण अनसनमा बस्नु भएको छ। गौर नगरपालिका 4 टिकोलियामा रहेको लाल बकैया नदीको पुल 8 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न गराउन कसैले चासो नदिँदा स्थानीयले पीडा खेप्नु परेको भन्दै सञ्चारकर्मी सञ्जय सहनी सोमबार साँझदेखि आमरण अनसनमा बस्नु भएको छ। 2071 साल कार्तिक 29 गते गौर नगरपालिका 4 टिकोलिया घाट स्थित लाल बकैया नदीमा बन्ने पक्कै पुलको निर्माण गर्ने जिम्मा पप्पू कन्स्ट्रक्सनले पाएको थियो। 2074 असारसम्ममा निर्माण सम्पन्न हुनुपर्ने पुल शिलान्यास भएको 8 वर्ष बितिसक्दा पनि 50% भन्दा बढी काम सम्पन्न हुन सकेको छैन। 225 मिटर लामो सो पुल 16 करोड 86 लाखको लागतमा निर्माण हुने योजना थियो। पप्पू कन्स्ट्रक्सनले काम नगरेपछि सडक डिभिजन कार्यालयले सो ठेक्का रद्द गरेको थियो। रद्द गरेको ठेक्कामा फेरि काम गराउन सडक डिभिजनले अर्को ठेक्का आह्वान गर्न सकेको छैन। गौर र इस्नाथ नगरपालिकालाई जोड्ने उक्त पुल निर्माण नहुँदा दुवै पालिकाका बासिन्दाले आवत जावतमा कठिनाई भोगिरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिलेको सत्ता गठबन्धन भत्किने सम्भावना नरहेको बताउनु भएको छ। मंगलबार प्रेस संगठन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खनालले भन्नुभयो, अहिलेको गठबन्धन भत्किने र नयाँ बन्ने त्यस्तो केही सम्भावना देखिएको छैन। उहाँले राजनीतिक दलहरूबीच हुने सहमतिका आधारमा आवश्यक परेमा आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेदवार उठाउने उल्लेख गर्नुभयो। राष्ट्रपतिमा तपाईको पनि चर्चा चलेको छ नि भन्ने जिज्ञासामा खनालले भन्नुभयो, चर्चा गरिदिएकोमा धन्यवाद। उहाँले भन्नुभयो, राष्ट्रपतिको निर्वाचनको हकमा सबै राजनीतिक दलले सूझबुझपूर्ण तरिकाले निर्णय लिनुपर्ने उहाँको भनाइ थियो। राष्ट्रपतिको निर्वाचन भनेको महत्त्वपूर्ण एजेन्डा हो। यसमा सबै राजनीतिक दलले सूझबुझ र बडो दूरदर्शिताका साथ संविधानको मर्म हामीले स्थापित गरेको लोकतान्त्रिक मूल्य मान्यताका साथ राम्रो व्यक्तिलाई पदमा पुर्याउनु पर्छ।
केही दिन यता वृद्धको एक कुल पाटन उच्च अदालतको चक्कर लगाइरहेका छन्। उनीहरू कहिले सिभिल सेभिङ एन्ड क्रेडिट सहकारीले आफ्नो बचत फिर्ता देला कि भन्ने आशमा हुन्छन्, कहिले बैंकरले सहकारीको लगानीमा रहेको कम्पनी बेचिदियो भने केही नपाइने त्रासमा छन्। आश र त्रास बीचको पैठेझोरी चलिरहँदा ती वृद्ध थाकेका छैनन्। चुप लागेर बस्यो भने त हाम्रो जीवनभरको कमाई एक निमेषमै गुम्न सक्छ, सिभिल सहकारीबाट बचत फिर्ता पाउन सङ्घर्ष गरिरहेका 72 वर्षीय मणिलाल गुरुङले भन्नुभयो। 40 वर्षसम्म भारतीय सेनामा काम गरेका गुरुङलाई उनले लडेका विभिन्न युद्धले त्यति गलाएन जति केही वर्षदेखि बचत पाउन गर्नु परेको सङ्घर्षले गलाएको छ। हरेक साँझ उनको मनमा बचत फिर्ता पाइँदैन कि भन्ने चिसो पस्छ। त्यसैले उनी आफू जस्तै पीडित र बचत फिर्ता पाउने अभियानमा सामेल हुन आइरहन्छन्। सिभिल सहकारीको नाममा गएको ऋण असुल नभएपछि हालेको मुद्दामा जिल्ला अदालतले स्टे अर्डर दिएपछि केही वाणिज्य ब्याङ्कले उच्च अदालतमा पुनरावेदन गरेका छन्। ती वृद्ध सोही कारण पाटन उच्च अदालत धाइरहेका छन्। यो मुद्दामा आफूहरूलाई कुनै न कुनै तरिकाले समावेश गर्नुपर्ने भन्दै उनीहरू अदालतमा उपस्थित हुँदै आएका छन्। सिभिल सहकारीको सम्पत्ति बैंकले नै लिलाम गरेर उठाउँदै गयो भने हाम्रो बचत फिर्ता हुने आधार पनि सकिन्छ। हाम्रो बचतबाटै त सहकारीले त्यो सम्पत्ति जोडेको गुरुङले भन्नुभयो। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगबाट सिमेन्ट उत्पादन बन्द भएको छ। उद्योग सञ्चालनका लागि आवश्यक कोइला अभावमा उत्पादन बन्द भएको छ। कोइला आपूर्तिका लागि बोलपत्र आह्वान भइसकेको उद्योग व्यवस्थापनको भनाइ छ। उद्योगले प्रथम र दोस्रो चरण गरी 10,000 मेट्रिक टन कोइला आयात गर्ने योजना बनाएको छ। उद्योगका नायब महाप्रबन्धक नवीन कर्णले सिमेन्ट उत्पादनका लागि आवश्यक कोइलाको व्यवस्थापनमा लागेको र एक हप्ताभित्र कोइला आपूर्ति भई सिमेन्ट उत्पादन सुरु हुने दावी गर्नुभयो। कोइला भारत, इन्डोनेसिया र भुटान तथा पाकिस्तानबाट आयात हुनेछ। लामो समय बन्द भएको उद्योग 3 महिना अघि मात्रै फेरि सञ्चालन आएको उद्योग अहिले फेरि बन्द भएको छ। दैनिक 750 टन सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको भए पनि पुरानो मेसिनरी समस्या र जनशक्ति अभावमा सो अनुसार उद्योगबाट सिमेन्ट उत्पादन हुन सकेको छैन। उद्योग विगत 4 वर्षदेखि घाटामा छ। यो उद्योग विक्रमसम्म 2033 मा एसियाली विकास बैंकको सहयोगमा स्थापना भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको आन्तरिक राजस्व कार्यालयले ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन BBC को दिल्ली स्थित कार्यालयमा छापा हानेको छ। भारतीय सञ्चार माध्यमले जनाएअनुसार BBCमा कार्यरत सम्पूर्ण कर्मचारीको मोबाइल फोन समेत कब्जामा लिएको जनाइएको छ। केही समय अगाडि BBCले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विषयमा एउटा वृत्तचित्र बनाएको थियो। उक्त वृत्तचित्रबारे असन्तुष्टि जनाउँदै सरकारले भारतमा त्यसको अनलाइन लिङ्कमाथि प्रतिबन्ध लगाएको थियो। मोदी गुजरात राज्यको मुख्यमन्त्री हुँदा सन् 2002 मा भएको साम्प्रदायिक दंगाको विषयलाई लिएर तयार पारिएको उक्त वृत्तचित्रको पहिलो भाग 17 जनवरीमा सार्वजनिक भएको केही समयमा नै भारतमा ब्लक गरिएको थियो। भारतको सूचना तथा प्रसारण मन्त्रालयले IT नियमलाई आधार बनाएर BBC को सामग्रीले साम्प्रदायिकतामा खलल ल्याउने भन्दै उक्त भिडियो राखिएका लिङ्क र सामाजिक सञ्जालका खाताहरू बन्द गर्न निर्देशन दिएको थियो। विपक्षीहरूले सरकारले आफ्नो विरुद्धको आवाजलाई रोक्न र BBC सँग प्रतिशोध साध्न छापा हानेको विपक्षीहरूको आरोप छ। टर्की भूकम्पमा परेका 2 जनाको 198 घण्टापछि उद्धार भएको छ। TRT ओल्ड नाउका अनुसार मंगलबार उद्धारकर्ताले 17 वर्षीय किशोरी र अर्का एकजनाको भग्नावशेषबाट उद्धार गरेका छन्। अजरबैजानका उद्धारकर्मीले उनीहरूलाई जीवितै बाहिर निकालेपछि खुसी मनाएको भिडियो सामाजिक सञ्जालमा आएको छ। उद्धार गरिएका 2 जना दाजुभाइ हुन सक्ने बताइएको छ। अघिल्लो साताको सोमबार बिहान टर्कीमा 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो। गत सोमबार टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 37,000 नआएको छ। भग्नावशेषमा च्यापिएका मानिसहरूको शव धमाधम फेला परेकाले मृतकको संख्या दैनिक रूपमा बढ्दै गएको छ। यद्यपि जीवितै उद्धार गर्ने सम्भावना भने टर्दै गएको उद्धारकर्मीले बताएका छन्। यसैबीच संयुक्त राष्ट्र संघले अब भग्नावशेष मुनि पुर्याएका केही व्यक्तिलाई उद्धार गर्नुको सट्टा बाँचेका करोडौं मानिसहरूलाई सहयोग उपलब्ध गराउनेतर्फ ध्यान केन्द्रित हुने जनाएको छ। यसैबीच टर्की सरकारले भवन निर्माणमा लापरवाही गरेको र सुरक्षा निकायलाई व्यवस्था गरेको आरोपमा हालसम्म 113 जना विरुद्ध पक्राउ पर्ची जारी गरिएको जानकारी दिएको छ। पोर्चुगलको क्याथोलिक चर्चमा हजारौं बालबालिकाको यौन शोषण भएको खुलासा भएको छ। क्याथोलिक चर्चका पादरी र पास्टरले हजारौं बालबालिकाको यौन शोषण गरेको प्रतिवेदन अनुसन्धान आयोगले दिएको हो। सन् 1950 पछिका यौन शोषणका घटनाहरूको अनुसन्धान गरेको आयोगको प्रारम्भिक प्रतिवेदनमा हजारौं बालबालिका यौन शोषणको शिकार भएका छन्, जसमध्ये 4,815 जनाले आफूमाथिको अत्याचारको बारेमा बोल्ने हिम्मत गरेको खुलासा भएको उल्लेख गरिएको छ। आयोगको नेतृत्व गरेका पेड्रो स्टेजले आँकडा ज्यादै कम रहेको भन्दै करिब 2 लाख बालबालिका यौन शोषणको शिकार भएको बताएका छन्। उनले त्यसमा 3,000 पादरीहरू संलग्न रहेको संकेत गरेका छन्। पेड्रोका अनुसार यौन शोषण गर्नेहरूमा 77% चर्चका पादरीहरू हुन्। उनीहरूले चर्च, क्याथोलिक स्कुल, पादरीका घर र धर्म कबुल गर्ने अखडा लगायतका स्थानमा बालबालिकाको यौन शोषण गरेका थिए।
अमेरिकाको मिशिगन स्टेट युनिभर्सिटीमा गोलीबारी हुँदा 3 जनाको मृत्यु भएको छ। उक्त घटनामा थुप्रै घाइते भएको खबर छ। मिशिगन युनिभर्सिटीको क्याम्पस प्रहरीले केहीको अवस्था गम्भीर रहेको र घाइतेलाई अस्पताल भर्ना गरिएको जानकारी दिएको छ। गोली प्रहार गर्ने व्यक्तिको खोजी भइरहेको छ। मिशिगन स्टेट युनिभर्सिटी प्रहरीले ट्विट गर्दै भन्यो, संदिग्ध एक अश्वेत व्यक्ति हुन् जसले रातो रङको जुत्ता लगाएका छन् र डेनिम ज्याकेट लगाएका छन्। संदिग्धले टोपी पनि लगाएका छन्। मिशिगन स्टेट युनिभर्सिटी प्रहरीले संदिग्ध हमलाकर्ताको तस्बिर जारी गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले संयुक्त राज्य अमेरिकालाई सिरियामाथि लगाइएको सबै गैरकानुनी एकपक्षीय प्रतिबन्धहरू तत्काल हटाउन र मानवीय प्रकोप सिर्जना गर्ने कार्य बन्द गर्न आग्रह गरेका छन्। संयुक्त राज्य अमेरिकाले हालै सिरियालाई जारी प्रतिबन्धका बावजुद 6 महिनालाई प्रतिबन्ध खुकुलो बनाउने जनाएको छ। प्रवक्ताले अस्थायी राहतको राजनीतिक प्रदर्शन गर्नुको सट्टा अमेरिकी सरकारले सिरियामाथिको एकपक्षीय प्रतिबन्ध पूर्ण रूपमा तुरुन्तै हटाउनु पर्ने बताएका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।